दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाल कम्युनिस्ट आन्दोलनका एक शिखर पुरुष, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव स्वर्गीय पुष्पलालको आज 43औं स्मृति दिवस। नेपाल लोकतान्त्रिक वाम आन्दोलनका एउटा त्यस्तो व्यक्ति जसले नेपालको समाजको वर्ग चरित्रलाई मिठो मसिनो गरी व्याख्या र विश्लेषण गर्न भ्याए। नेपालमा कम्युनिस्ट आन्दोलनका विभिन्न पाटाहरू छन्। कतिपय सन्दर्भमा बीपी जस्तै पुष्पलाललाई बुझ्ने, पुष्पलालको विचारधारा, राजनैतिक लाइन, समाजप्रतिको दृष्टिकोणलाई कहिलेकाहीँ गलत तरिकाले व्याख्या र विश्लेषण गरेको पनि पाइन्छ र ठुलो आरोप पनि स्वर्गीय पुष्पलालले खेप्नु परेको इतिहासको पानामा हामीले पढ्न पाएका छौँ। नेपालको वाम लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्वको हैसियतले उहाँले पुर्याउनु भएको योगदान कम्युनिस्ट आन्दोलनको सुरुवाती चरणदेखि मुलुकमा कम्युनिस्टको बीजारोपणदेखि राजनैतिक चिन्तन विचारधाराको लाइन दिन र समाजमा रहेको वर्गलाई व्याख्या र विश्लेषण गर्ने काम जुन उहाँले गर्नुभयो, सम्भवतः पुष्पलालले त्यति बेला ती कामहरू नगरिदिएको भए आज जुन रूपमा नेपालमा कम्युनिस्टहरू चौतर्फी रूपमा फैलिएर रहेका छन्, सम्भवतः आजको यो दिनलाई परिकल्पना गर्न सक्ने अवस्था हुन्थ्यो नहोला। आजको दिनमा हामी पुष्पलाललाई स्मरण गर्दै गर्दा नेपालको वाम लोकतान्त्रिक आन्दोलनमा उहाँको योगदान, कम्युनिस्ट विचारधारालाई मलजल गर्ने विषय र उहाँले समाजलाई बुझ्ने, समाजभित्रको वर्गलाई चित्रण गर्ने विषयलाई हामी केलाउनेछौँ र आजको सान्दर्भिकतासँग हामी जोड्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ कम्युनिस्ट विचारधाराका अध्येता, अनुसन्धानकर्ता, पूर्व राजदूत अजय शर्मा सर। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत गर्न चाहन्छु। नमस्कार। कहाँबाट सुरु गरौँ भने, सामान्य रूपमा नेपालको वाम लोकतान्त्रिक आन्दोलनमा सहभागी भएका नेताहरू, नेतृत्वहरू एउटा शिखर पुरुषको हैसियतमा कम्युनिस्ट पार्टीको संस्थापक महासचिवको हैसियतमा कम्युनिस्टलाई मुलुकमा मलजल गरेर, बीजारोपण गरेर त्यसलाई फलाउने र फुलाउने व्यक्तिको रूपमा आजका कम्युनिस्ट नेताहरूले सम्झिँदा चाहिँ कसरी सम्झिँदा हुन् पुष्पलाललाई? पुष्पलाल छोटकरीमा भन्नुपर्दा पुष्पलाललाई सम्झिँदा सब आजका अलग अलग खेमाका नेताहरूले पुष्पलालको राजनीतिक जीवनको अलग अलग पाटोलाई सम्झिरहेका छन् र जुन पाटो आफ्नो निम्ति उपयोगी छ, आफूले अहिले अवलम्बन गरेका नीति कार्यक्रमहरूलाई जस्टिफाई गर्न सकिन्छ, पुष्पलालजीको राजनीतिक जीवनको त्यो चाहिँ नि पाटोलाई उनीहरूले हाइलाइट गरिराखेका छन्। वास्तवमा वस्तुवादी ढङ्गले पुष्पलालको एनालाइसिस, विश्लेषण मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनमा भएकै छैन।
या त कसैले अतिवादी ढङ्गबाट एक्सट्रिम ढङ्गबाट गएर उहाँलाई पुरै एउटा डेभ्याल्युट गर्ने एउटा कम्युनिस्टको र्याङ्कबाटै तल झराल्ने गरिराखेका छन्, या उहाँलाई नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो आइडलग र एउटा नेपाली क्रान्तिको कार्यक्रमको प्रतिपादकको रूपमा व्याख्या गरिरहेका छन्। यस प्रकारको विश्लेषण सही छैन, किनभने कामरेड पुष्पलालको विश्लेषण भनेको एउटा व्यक्तिको विश्लेषण होइन, उहाँ एउटा संस्था हो र उहाँले 6 सालदेखि 35 सालसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा पहिला पुरै एउटा ओभरअल कम्युनिस्ट आन्दोलनलाई लिड गर्नुभयो र पछि तेस्रो महाधिवेशन पछि र खास गरेर 2025 सालको गोरखपुर सम्मेलन पछि उहाँले एउटा फ्याक्सनलाई लिड गरेर 35 सालसम्म उहाँ अगाडि बढ्नुभयो। यो भनेको कामरेड पुष्पलालको मूल्याङ्कन भनेको 2006 साल विक्रमसम्म 2006 सालदेखि 2035 सालसम्मको नेपालको कम्युनिस्ट आन्दोलनका उपलब्धिहरू, कमजोरीहरू, विजयहरू, पराजयहरू, पार्टीमा टुटफुट यी सबै कुराहरूको मूल्याङ्कन हो। त्यसैले कामरेड पुष्पलालको मूल्याङ्कनको क्रममा हामीहरू अति पनि इमोसनल हुने अनि नेगेटिभ वेबाट गर्ने काम गर्न हुन्न। हामीले ऐतिहासिक भौतिकवादी ढङ्गबाट उहाँको मूल्याङ्कन गर्नुपर्छ र त्यस प्रकारको मूल्याङ्कन अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा भएको छ भन्ने मलाई लाग्दैन। तपाईँले भनेअनुसार पुष्पलाललाई सम्झिँदा चाहिँ पुष्पलालको सबै विषयवस्तुलाई एउटा फ्रेमभित्र राखेर हेर्दा विवेचना र विश्लेषणको आधारमा चाहिँ नेपाली राजनीतिज्ञहरूले वा नेतृत्वले चाहिँ उहाँलाई बुझिराख्नु भएको छैन। पहिलो गल्ती त्यहीबाट भएको। नेपाली राजनीति गर्ने कम्युनिस्ट विचारधारालाई मानेर राजनीतिमा होमिएका नेताहरूले पुष्पलाललाई बुझ्दा विवेचना र विश्लेषणको आधारमा नबुझ्दा त्यहीबाट चुक्नु भएको छ। जरुर, एकदम सही तर्क गर्नुभयो तपाईँले। आफ्नो आइडियल व्यक्तित्वलाई, आइडियोलोजीलाई प्रतिपादन गर्ने नेतालाई कम्युनिस्ट पार्टीको बीजारोपण गर्ने महासचिव, प्रथम महासचिवलाई नै विवेचना र विश्लेषणका आधारमा बुझ्न नसक्नु भने आजको कम्युनिस्ट आन्दोलनलाई र त्यति बेलाको पुष्पलालको कम्युनिस्टको बीजारोपण गर्ने कार्यलाई एक ठाउँमा राखेर कसरी आकलन गर्ने? त्यसो भए अब यसकै परिणामस्वरूप के भएको छ भने पुष्पलालका कमी कमजोरीहरूलाई वस्तुवादी ढङ्गबाट पहिल्याउन अहिलेको नेतृत्वले सकिरहेको छैन। अनि पुष्पलालको जुन अनबिटेबल टाइपको कन्ट्रिब्युसन छ जसलाई हामीले अस्वीकारै गर्न मिल्दैन, गर्न हुँदैन, त्यस्ता कन्ट्रिब्युसनलाई पनि एउटा अस्वीकार गर्ने काम भइरहेको छ। यसरी दुई पक्षबाट राइट र लेफ्ट एङ्गलबाट पुष्पलालको मूल्याङ्कन भइरहेको छ र त्यसको परिणामस्वरूप ती दुवै प्रकारका मूल्याङ्कनहरू अगाडि आइरहेका छन्। सामान्य रूपमा पुष्पलालका योगदानका बारेमा हामीले अध्ययन गर्दै जाँदा वा सरसर्ती पढ्दै जाँदा कम्युनिस्ट पार्टीका नेताहरूले कार्य सम्पादन गर्दा वर्गीय पक्षधर्ताको बारेमा जुन प्रकारको चिन्तन उहाँले चाहिँ नेपाली समाजमा ल्याउनु भयो, त्यो चिन्तनको आधारमा अहिलेको नेतृत्वले त्यसलाई बोक्नु भएको छैन। अब यस सम्बन्धमा म अलिकति तपाईँले जुन प्रश्न गर्नुभयो यो महत्त्वपूर्ण प्रश्न छ र त्यसमा अलिकति केही कुरा एक प्रकारले प्रश्नमै केही कुरा एड गर्न चाहन्छु। त्यो कसरी भने तपाईँको प्रश्नले पुष्पलाललाई एउटा सक्सेसफुल क्लास एनालाइजरको रूपमा लिन्छ, तर वास्तविकता त्यो होइन। हामीले कामरेड पुष्पलालका सम्पूर्ण रचना हेरौँ, उहाँका व्यावहारिक एउटा जीवनलाई हामीले हेरौँ, पुष्पलाल क्लास एनालाइसिसको सन्दर्भमा त्यति सक्सेसफुल एउटा नेता होइन। हेर्नुहोस्, पुष्पलालमा क्लास एनालाइसिसमा काफी कमजोरीहरू रह्यो। जस्तो क्लास एनालाइसिस भन्ने बित्तिकै हामीले मुलुकमा कुन प्रकारको क्रान्ति गर्दैछौँ, नेपाली समाजको वर्ग विश्लेषण गर्नु पर्यो पहिला,
त्यो वर्ग विश्लेषणमाथि आधारित भएर क्रान्तिको स्वरूप तय गर्नु पर्यो। त्यसरी गर्ने क्रममा जस्तो पुष्पलालजीले के गर्नुभयो भने जनवादी प्रजातान्त्रिक क्रान्ति त गर्नुभयो, त्यो एउटा प्रोग्रामलाई अगाडि ल्याउनु भयो। तर जस्तो म एउटा उदाहरण दिन्छु, पुष्पलालजी क्लास एनालाइसिसमा कहाँनिर चुक्नुभयो भने नेपाली काङ्ग्रेसको वर्ग विश्लेषणमै उहाँ चुक्नुभयो नि। नेपाली काङ्ग्रेसलाई उहाँले हरेक ठाउँहरूमा कतिपय उसको आलोचना गर्नुभएको छ, यसको भारतीय एकाधिकारवादसित सम्बन्ध छ, विश्व साम्राज्यवादसित सम्बन्ध छ भनेर एनालाइसिस पनि गर्नुभएको छ उहाँले। तर के भने उहाँले नेपाली काङ्ग्रेसलाई 90% ठाउँहरूमा चाहिँ नि पुँजीवादी पार्टी मात्रै भन्नुभएको छ। अहिलेको यो मार्क्स एङ्गल्सको समयमा पुँजीवादी वा सामन्तवादी पार्टी वा सर्वहारा वर्गको पार्टी मात्रै भन्दै पुग्थ्यो। तर जब प्रतिस्पर्धात्मक पुँजीवादले एकाधिकारात्मक चरणमा विकास गर्यो, अर्थात् साम्राज्यवादी चरणको उदय भयो, त्यसपछि इन जनरल पुँजीवादी पार्टी मात्र भनेर हुँदैन। स्वयं के भने त्यो पुँजीवादी पार्टीको वर्ग चरित्र के हो त्यसमा हामीहरू जानुपर्ने हुन्छ। जस्तो मेरो वर्ग विश्लेषण अनुसार नेपाली काङ्ग्रेस दलाल र नोकरशाही पुँजीपति वर्गको पार्टी हो। तर पुष्पलालजीले दलाल र पुँजीपति वर्गको पार्टी भनेर कहीँ पनि भन्नुभएको छैन, पुँजीपति वर्गको पार्टी मात्रै भन्नुभएको छ। भनेको मतलब नयाँ जनवादी क्रान्तिको कालमा राष्ट्रिय पुँजीपति वर्गको पार्टी मित्र शक्ति हुन्छ। हेर्नुहोस्, अब पुष्पलालजीले भन्न खोजेको के हो? नेपाली काङ्ग्रेस मित्र शक्ति भन्न खोजेको हो कि अथवा मित्र शक्ति भन्न खोजेको हो भने उहाँले त्यसलाई राष्ट्रिय पुँजीपति वर्गको पार्टी भन्ने शब्दावलीहरू प्रयोग गर्न पर्यो। यदि उनलाई दलाल र नोकरशाही पुँजीवाद मान्ने, साम्राज्यवादको पनि दलाली गर्छ, भारतीय एकाधिकार पुँजीवादको पनि दलाली गर्छ भनेर विभिन्न ठाउँहरूमा विश्लेषण गर्ने हो भने उसलाई दलाल तथा नोकरशाही पुँजीवादी पार्टी भन्न पर्यो। यदि यो दोस्रो अप्सनमा हामी जान्छौँ भने उसलाई नयाँ जनवादी क्रान्तिको मित्र शक्ति भन्न मिल्दैन। हेर्नुहोस्, यसरी पहिलो कुरो त पुष्पलालजी के गर्नुभयो भने नेपाली काङ्ग्रेसको वर्ग विश्लेषणमा उहाँ चुक्नुभयो, भन्दा राम्ररी चुक्नुभयो। त्यसकै परिणामस्वरूप नेपाली काङ्ग्रेससित मिलेर गर्ने कार्यक्रम, कार्यनीति, रणनीति का प्रश्नहरूमा उहाँबाट काफी कमजोरीहरू भएको छ। सन्दर्भवश अहिले कुरा गरौँला। तपाईँले उठाउनु भएको कुरासँग अर्को कुरा आउँछ, विकास र उत्पादनको विषयलाई चाहिँ उठान गर्दा उहाँले समाजको तल्लो वर्गको जनतासम्म पुग्नुपर्ने र तल्लो वर्गको जनताको प्राथमिकताको कुरा गर्नुभएको छ। अहिलेको समयमा पनि हामीले नेतृत्वको कुरा गऱ्यौँ भने त्यो डेभलपमेन्ट एन्ड डेलिभरीको कुरा गर्दा चाहिँ पुष्पलालले त्यतिखेर चाहिँ परिकल्पना गरेको विषयवस्तुहरू अझै पनि त्यो सान्दर्भिकता छ कि छैन? त्यसले दुई मात्रै छैन। उहाँले मैले जुन वर्ग विश्लेषणमा उहाँमा रहेको कमजोरीको कुरा गरेँ, त्यसको अर्थ तपाईँले सोधेको प्रश्नप्रति पुष्पलाल असफल हुनुहुन्थ्यो अथवा त्यसको सामयिकता अहिले छ कि छैन भन्ने कुरै होइन। त्यसको सामयिकता हाम्रो समाज अहिले पनि दबाउ औपनिवेशिक अर्धसामन्ती समाज हो र यस्तो अवस्थामा पुष्पलालजीले जुन प्रकारको जस्तो जमिनको इक्वल डिस्ट्रिब्युसनको रिभोल्युसनरी लाइन रिफर्म पुष्पलालजीले सबैभन्दा जोड दिएको एउटा र नेपाली काङ्ग्रेससित उहाँको मतभेद रहेको विषय भनेको नेपाली काङ्ग्रेसले क्रान्तिकारी भूमि सुधारलाई मान्दैन, यो उसको गल्ती हो भनेर उहाँले विभिन्न ठाउँहरूमा आलोचना गर्नुभएको छ। अहिलेसम्म त्यो समस्या त छ नि, अहिलेसम्म रिभोल्युसनरी लाइन रिफर्म त हुन सकेको छैन देशमा। अहिलेसम्म जति पनि नेपालमा चेन्जेस भए पुष्पलालजीले त्यति बेला परिकल्पना गर्नुभएको र जोड दिनुभएको कुरा अहिलेसम्म फुलफिल त भएको छैन नि। जस्तो तपाईँले जुन प्रश्नमा राख्नुभयो, तल्लो एउटा लेभलको जनतासम्म एउटा हामीले डेलिभरी दिनुपर्छ, एउटा जुन चेन्जेसको उनीहरूलाई फिल गराउन सक्नुपर्छ भन्ने कुरा छ, त्यो कुरो आजसम्म भएको छैन। पुष्पलालजी पछिका जति पनि चेन्जेस नेपालमा भए सबै चेन्जेसहरू नेपालको एउटा निश्चित 4-5% एलिटले इन्टरटेन गरेको छ। उहाँले कल्पना गरेको, उहाँले जोड दिएको त्यो तहमा यी चेन्जेसहरूले कुनै डेलिभरी दिन सकेको छैन। त्यसैले त्यो अझै पनि सामयिक छ। तपाईँले अघि चाहिँ नेपाली कङ्ग्रेसले बुझ्ने सवालमा, नेपाली कङ्ग्रेससँग सहकार्य गर्ने सवालमा पुष्पलालको जुन चाहिँ एउटा क्रिटिसिजम र एक किसिमको जुन चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ डिफाइन गर्ने कार्यशैलीप्रति, विचारप्रति, सिद्धान्तप्रति जुन चाहिँ उहाँको आफ्नो एउटा बुझाइ थियो, त्यसको बारेमा तपाईँले अघि बताउनुभयो। ठ्याक्कै अहिले त्यो विषयलाई चाहिँ ल्याएर अहिलेको राष्ट्रिय राजनीतिसँग जोडेर र कम्युनिस्ट नेताहरूको
चरित्र र चिन्तन र कङ्ग्रेसलाई बुझ्ने सवालमा चाहिँ हामीले प्रश्न गर्ने हो भने त्यहाँभन्दा फरक पाउँछौँ कि ठ्याक्कै त्यहाँभन्दा युटर्न भएको देखिन्छ? अब हेर्नुहोस्, मैले अघि सन्दर्भवश अलिकता सङ्केत पनि गरेको थिएँ। अब नेपालका अहिलेका कम्युनिस्ट लिडरहरूले पुष्पलालजीबाट लिने भनेको के हो? पुष्पलालजीको त्यो कमजोरीलाई आदर्श मानेर काङ्ग्रेससित घाँटीमा घाँटी जोडेर अगाडि बढ्ने हो। हेर्नुहोस्, आज उनीहरू त्यही गरिरहेका छन्। अहिलेको गभर्मेन्ट बनेको छ। अब हेर्नुहोस्, पुष्पलालजी, फेरि म दुईवटा कुरो क्लियर गर्न चाहन्छु। पुष्पलालजीको त्यो कमजोरी हो। कमजोरी कुनै पनि संसारमा कमजोरी नगर्ने मान्छे हुँदैन। कमजोरी के हुन्छ? आफ्नो वरिपरिको वातावरणको परिणाम हुनसक्छ, आफ्नो ज्ञानको कमीको परिणाम हुनसक्छ। कमजोरी गर्नु ठुलो कुरो होइन। पुष्पलालजीले त्यो कमजोरी गर्नुभयो, तर अहिलेका नेताहरूले ती रिजनहरूबाट गरेको यो कमजोरी होइन। यो त अहिलेका नेताहरूको वर्ग चरित्रमा आएको परिवर्तन, एउटा दलाल र नोकरशाही चरित्रमा यिनीहरूको जुन ट्रान्सफर्मेसन भयो त्यसको परिणाम स्वरूप यो गरेका हुन्। उनीहरूले भन्न सक्छन् कि यो पुष्पलालजीको लाइन हो भन्छन्, तर होइन। पुष्पलालजी एउटा इमान्दार, एउटा सादा जीवन, सामन्तवाद र साम्राज्यवादसित कहिले पनि आत्मसमर्पण नगरेको नेता र कम्युनिस्ट पार्टीको संस्थापक हो। त्यसैले अहिलेका कम्युनिस्ट नेताहरू सतै रूपमा एकै प्रकारको नीति, काङ्ग्रेसप्रतिको एकै प्रकारको नीति अपनाउनुका बावजुद पनि उनीहरू पुष्पलाल कामरेडसित कहिले पनि कम्पेयर हुन सक्दैनन्। राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाभिमानको सवालमा जुन प्रकारको पुष्पलालको बुझाइ थियो, अहिले चाहिँ त्यो रिग्रेसन भएको छ कि यो त्यसलाई चाहिँ लिगेसीलाई चाहिँ नेताहरूले बोकेर त्यसलाई एउटा अर्को लेभलमा लगेका छन्? अब यस सन्दर्भमा मेरो विश्लेषण के रहेको छ भने राष्ट्रियताको सम्बन्धमा पनि पुष्पलालजीमा केही कमजोरीहरू रहे। अब हामीले यदि इतिहासको राम्ररी अध्ययन गर्ने हो भने के पाउँछौँ भने पुष्पलालजी खास गरेर 2017 पहिला 6 सालको थापनाको बेलामा उहाँले साम्राज्यवाद, भारतीय एकाधिकारवादको बढी विरोध गर्नुभएको छ, सही गर्नुभएको छ। त्यो गरेर प्रजातन्त्र पनि चाहियो, यो पक्षको पनि विरोध गर्नुपर्छ भनेर जोड दिनुभएको छ। 17 सालपछि चाहिँ नि यो राष्ट्रियताको प्रश्नमा उहाँ अलिकति पछाडि हट्नुभएको छ र 17 सालपछि उहाँ खाली प्रजातन्त्र, विघटित संसदको पुनर्स्थापनामा केन्द्रित हुनुभएको छ। किनभने त्यति बेला ठिक छ, एमबी सिंहको लाइन संविधान सभाको चुनाव रह्यो, अनि तुलसीलालको लाइन चाहिँ नि शक्तिशाली सार्वभौम संसदको निर्माणको लाइन रह्यो र पिएलको चाहिँ नि विघटित संसदको लाइन, जुन काङ्ग्रेस र उहाँको एउटै लाइन रह्यो। त्यसपछि आफ्नो मृत्यु पर्यन्त 17 देखि मृत्यु पर्यन्त कामरेड पुष्पलालको चाहिँ नि एउटै मन्त्र के रह्यो भने संसद पुनर्स्थापित हुनुपर्छ, राजा तानाशाह हो, राजालाई गद्दीबाट झराल्नुपर्छ अथवा राजालाई अधिकारविहीन बनाउनुपर्छ। उहाँको त्यसमा जोड गयो। त्यसमा जोड जानेको मतलब के हो भने उहाँ काङ्ग्रेसको नजिक हुनुभयो र त्यति बेला जस्तो जब काङ्ग्रेससित तपाईँले अघि पटक पटक लोकतान्त्रिक र वाम आन्दोलनको कुरा गर्नुभयो, ठिक छ, म त्यसलाई एउटा अर्थमा म मान्छु। उहाँ एक प्रकारले यो पुरा पिरियड भनेको उहाँको कम्युनिस्ट लिडरको भन्दा एउटा सामान्य बुर्जुई डेमोक्रेटिक लिडरको रोल रहेको छ। उहाँ जब संसद मात्रै पुनर्स्थापना गर्न जोड दिनुहुन्छ, जब संसद पुनर्स्थापना गरेर, अब सन्दर्भवश अहिले म पछि आउँला, काङ्ग्रेसको त्यति बेला पछि गएर सुवर्ण शमशेरको उसमा एउटा बुकलेट निस्केको छ नेकाको समाजवादी विचार सम्बन्धमा, त्यसको खण्डन कामरेड पुष्पलालले गर्नुभएको छ। म त्यसको एउटा हिस्सा पछि पढेर पनि सुनाउला सन्दर्भ आएपछि। अनि के भइदियो पनि उहाँले काङ्ग्रेससित संयुक्त मोर्चाको प्रस्ताव गर्नुभयो, काङ्ग्रेसले त्यो मानेन। हेर्नुहोस्, र संयुक्त मोर्चा भनेको अब यो मामलामा पनि एउटा चक्रीय सङ्कटमा कामरेड पुष्पलाल फस्नुभयो। कसरी भने संयुक्त मोर्चा कुनै एब्सोल्युट कुरा हुन्न। संयुक्त मोर्चा कार्यनीतिक हुन्छ, दुश्मनसित पनि गर्न सकिन्छ। संयुक्त मोर्चा रणनीतिक हुन्छ, नयाँ जनवादी क्रान्ति पुरा गर्नको लागि वर्गीय आधारमा वर्गहरू बीच गर्न सकिन्छ। उहाँले काङ्ग्रेससितको संयुक्त मोर्चालाई पनि राम्ररी डिफाइन गर्नुभएको छैन, खालि संयुक्त मोर्चा मात्रै भन्नुभएको छ। बरु उहाँ कहाँनिर गएर डेभिएटेड हुनुभयो यो संयुक्त मोर्चाको प्रश्नमा भने काङ्ग्रेसले पनि समाजवादी विचार अगाडि ल्याएछ। यो समाजवादी विचार अगाडि ल्याएपछि त उसको र हाम्रो बीच सम्बन्ध त अब
अहिलेको संसद पुनर्स्थापना गर्न मात्र होइन, हाम्रो अधिकतम लक्ष्य, कम्युनिस्टको अधिकतम लक्ष्य के हो भन्नुहोस् त? साम्यवाद हो। समाजवाद साम्यवाद हो। साम्यवादसम्म हामी सँगै जान सक्ने वातावरण हुन सक्छ। म एउटा सानो हिस्सा सुनाउँछु। नेपाली काङ्ग्रेसले आफूलाई मजदुर किसानको पार्टी भनी घोषणा गर्दै समाजवाद देशमा निर्माण गर्नका निम्ति संसदीय प्रजातन्त्रको पुनर्स्थापनाको कुरा गर्दछ र नेपाल कम्युनिस्ट पार्टी पनि संसदीय व्यवस्थालाई पुनर्स्थापना गराई पुँजीवादी जनवादी क्रान्तिको लक्ष्यलाई पुरा गरी समाजवाद र साम्यवादको निर्माणको कुरा गर्दछ भने त झन् दुवै पार्टी एक साथमा बसौँ, संसदीय प्रजातन्त्रको पुनर्स्थापना गर्ने सवालमा मात्र छलफल नगरी अन्तिम लक्ष्यसम्मको कुरामा व्यापक रूपले छलफल गरी एउटा सही निष्कर्षमा उत्रने धेरै मौका देखिन्छ। यो पुष्पलालजीको सैद्धान्तिक रूपबाट नै ठुलो ब्लन्डर हो। उहाँले काङ्ग्रेससित मिलेर साम्यवादमा पुग्न सक्ने जुन एउटा सम्भावना देख्नुभयो, यो पुष्पलालजीको ठुलो ब्लन्डर हो। बिपीले चाहिँ के भन्नुभएको रहेछ भने साम्यवादमा प्रजातन्त्र हालिदिने हो भने त्यो समाजवादको एउटा फुल पिक्चर बन्न सक्ने सम्भावनाको परिकल्पना गरेको देखिन्छ। ठ्याक्कै तपाईँले अघि पढेको कुरा चाहिँ फेरि चाहिँ यहाँनिर चाहिँ फरक लाइन देखिएन यसमा? अब यसमा के भने बिपीको भनाइ, म तपाईँलाई जब बिपीको नाम उठ्यो म अलिकति जोडिहालौँ। बिपीको एउटा प्रजातान्त्रिक समाजवाद हो र उहाँको प्रजातान्त्रिक समाजवाद भन्ने बुकलेटमा उहाँले त्यसलाई सुमेकरको सिद्धान्तलाई अनुसार अगाडि बढ्नुभएको छ। त्यो भनाइ के छ भने उहाँको समाजवाद आर्थिक समाजवाद हो, राजनीतिक ऊ होइन, आर्थिक समाजवाद हो। आर्थिक डिस्ट्रिब्युसनसित रिलेटेड छ। अब मार्क्सको समाजवाद मैले धेरै अगाडि, आजभन्दा 38 वर्ष अगाडि बिपीको प्रजातान्त्रिक समाजवाद र मार्क्सको समाजवाद भन्ने एउटा लेख लेखेको थिएँ 38 इयर्स अगाडि, र त्यो लेखमा मैले उहाँको त्यसको खण्डन गरेको छु बिपीको विचारको। कि बिपी के भन्नुहुन्छ भने समाजमा उत्पादनलाई बढाएर अनि वितरणमा समानता ल्याउन सकिन्छ भनेर उहाँको प्रजातान्त्रिक समाजवाद त्यो हो हेर्नुहोस्। अब तर मार्क्सको समाजवाद भनेको के हो भने तपाईँ उत्पादनका साधन र श्रमका वस्तुहरूमाथि मुठ्ठीभर व्यक्तिको जति बेलासम्म स्वामित्व रहन्छ त्यति बेलासम्म तपाईँ कसरी इक्वल डिस्ट्रिब्युसन गर्नुहुन्छ? बिपीको समाजवाद र यो समाजवाद बिचको, मार्क्सको समाजवाद बिचको अन्तर यो हो। र अब हुँदै जाँदा यहाँनिर कामरेड पुष्पलाल कुन हदसम्म जानुभयो भने अब नेपाली काङ्ग्रेसले समाजवाद ल्याउने, तर पहिलो पाटोमा के छ, उहाँले नेपाली काङ्ग्रेसले समाजवाद ल्याउने कुरा गर्यो, सक्दैन पनि भन्नुभएको छ। नेपाली काङ्ग्रेसको समाजवादसितको उहाँको अन्तर्विरोध भनेको रिभोल्युसनरी लाइन रिफर्ममा मात्रै छ हेर्नुहोस्। उहाँले के भन्नुभयो भने संसद पुनर्स्थापना गरिएपछि नेपाली काङ्ग्रेसले पुँजीवादी क्रान्ति अनि समाजवादमा जाने भन्छ, संसद पुनर्स्थापना गरेपछि समाजवादी क्रान्तिमा जाने भन्छ। हामी नेकपाले चाहिँ नि संसद पुनर्स्थापना गरेपछि जमिनको लाइन रिफर्म गरेर भूमि सुधार लागू गरेर अनि सामन्तवादी सम्बन्धहरूलाई अन्त्य गरेर समाजवादमा जाने भनेर पुष्पलालले भन्नुभयो। यहाँ पनि पुष्पलाल चुक्नुभयो। कसरी भने संसद पुनर्स्थापना गरेपछि नयाँ जनवादी क्रान्ति पुरा हुने हो र अनि समाजवादमा जाने। संसद पुनर्स्थापना गरेपछि पनि कम्युनिस्टहरूको काम के, उहाँले पुष्पलालले के नारा दिनु पर्थ्यो भने हाम्रो नयाँ जनवादी क्रान्तिको कार्यक्रम कन्टिन्यू हुन्छ, नयाँ जनवादी क्रान्तिको कार्यक्रम पुरा भएपछि बल्ल समाजवादमा जान्छौँ भन्नु पर्थ्यो। उहाँको यो लेखमा उहाँले त्यो पनि भन्नुभएको छैन। काङ्ग्रेससितको मतभेदमा एउटा जमिनको बाँडफाँड, सही बाँडफाँडको मतभेदको कुरा देखाउनु भएको छ र काङ्ग्रेस संसद पुनर्स्थापना गरेपछि समाजवादमा जाने भन्छ। तर हामी चाहिँ नि संसद पुनर्स्थापना गरेपछि सामन्ती सम्बन्धहरूलाई निमिट्यान्न पारेर समाजवादमा जाने भन्छौँ भन्नुभएको छ। यहाँ पनि उहाँले नयाँ जनवादी क्रान्तिको, माओ सेतुङको नयाँ जनवादी क्रान्तिको एउटा न्यू डेमोक्रेटिक रिभोल्युसनको कुनै कार्यनीति, रणनीति, सिद्धान्तलाई व्याख्या गर्नुभएको छैन। यो पनि उहाँको सैद्धान्तिक रूपबाट, रणनीतिक रूपबाट नै कमजोर पक्ष हो। सामान्य रूपमा अहिले नेकपा एमाले जुन सैद्धान्तिक विचारधारा बोकेको छ नि, जबजको कुरा गर्नुहुन्छ नि, जनताको बहुदलीय जनवादको कुरा गर्नुहुन्छ। नेपाल कम्युनिस्ट आन्दोलनमा जनताको बहुदलीय जनवाद पुष्पलालकै विचारधाराको लिगेसी होइन र?
यो बहुदलीय जनवादका पक्षधरहरू जस्तो यही एउटा अङ्क छ र यसमा वामदेवजीको शुभकामना छ यो जर्नलमा। उहाँले यसलाई चाहिँ नि उसकै पुष्पलालजीको उसको विकसित रूप भनेर भन्नुभएको छ। यो बिल्कुल गलत, 100% गलत चिज हो। पुष्पलालजीमा जुन कमजोरी रह्यो पहिलाको डेमोक्रेटिक रिभोल्युसन सम्बन्धमा, त्यो कमजोरी मात्रै हो। उहाँको ज्ञानको कमी, त्यति बेलाको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, 2006 सालदेखि 35 सालसम्म उहाँलाई प्रभाव पार्ने नेपाली सोसाइटीमा रहेका चिजहरू, यी विभिन्न चिजहरूबाट उहाँमा पैदा भएको, जसलाई उहाँले चिर्न सक्नु भएन, त्यसको कमजोरी मात्रै हो। तर बहुदलीय जुन एउटा बहुदलीय जनवादको मदन भण्डारीद्वारा अगाडि सारिएको कुरा छ, त्यो बिल्कुल पूर्ण रूपमा त्यो बुर्जुवा सिद्धान्त हो। त्यो कुरो अहिले देखिएको छ नि। उहाँहरू बहुदलीय जनवादबाट गएर आज कहाँ पुग्नु भएको छ देशमा? समाजवादको नाम कुनै छैन, साम्राज्यवादीहरूसित घाँटी जोडेर हिँड्नु भएको छ। पुष्पलालले त त्यति बेलै चाहिँ बहुदलीय प्रतिस्पर्धामा को कुरामा जोड दिनुभएको थियो नि, होइन र? यसो बहुदलीय प्रतिस्पर्धाको के हो भने तपाईँ राणा शासनको अन्त्य गरेर जुन संविधान सभाको अधिकार दिने कुरा राजाले हस्ताक्षर गरेका थिए, त्यो कुरोलाई क्रमशः राजाले जब समाप्त गरे, षड्यन्त्र गरेर, त्यो षड्यन्त्रमा काङ्ग्रेस पनि अप्रत्यक्ष रूपमा सामेल छ। त्यसको आलोचना गर्ने क्रममा र त्यसपछि गएर जब 17 साल तत्कालीन राजा महेन्द्रले टेकओभर गरे, मल्टी पार्टी सिस्टम, निर्वाचित सरकारलाई अपदस्थ गरे, र त्यसपछिको जुन वातावरण छ, त्यो वातावरणमा, ती वातावरणहरूमा 7 सालमा जति बेला नागरिक अधिकार नभएको, राजनीतिक अधिकार नभएको, दल खोल्ने अधिकार नभएको बेलामा ती चिजहरूमा पुष्पलालजीले जोड दिनु सही कुरा हो। 17 सालपछि तत्कालीन राजाले सत्ता टेकओभर गरेको बेलामा, निर्वाचित सरकारलाई अपदस्थ गरेको बेलामा फेरि दलीयताको कुरा उठाउनु त्यो बिल्कुल स्वाभाविक कुरा हो। तर यो बहुदलीय जुन जनवादको कुरा छ, यो बहुदलीय जनवाद भनेको नयाँ जनवादलाई गरिएको संशोधन हो। नयाँ जनवादमा के भने बहुदलतालाई स्वीकारेको छ माओको नयाँ जनवादले। जस्तो चीनमा क्रान्तिपछि 8वटा राजनीतिक दलहरू थिए, डेमोक्रेटिक पार्टीहरू थिए, उनीहरू सरकारमा सामेल थिए, र अब आएर के भने त्यो त्यस प्रकारको मल्टी पार्टी एउटा सिस्टम भनेको कम्युनिस्ट पार्टीको नेतृत्व मानेर जानुपर्ने सिस्टम हो। त्यो उनीहरूले कोअपरेसन गर्नुपर्ने कम्युनिस्ट पार्टीलाई त्यो सिस्टम हो। र पछि यो बहुदलीय जनवाद भनेको त्यो होइन। कम्युनिस्ट पार्टी भोलि समाजवाद आउँछ र त्यति बेला पनि यस्तै चुनावमा ब्यालेट थाप्ने, ब्यालेटमा साम्राज्यवादी पार्टीहरूले बढी मत मेजोरिटी ल्यायो भने कम्युनिस्ट पार्टी प्रतिपक्षमा बस्ने, त्यस प्रकारको सोचाइ हो। पछि यही सोचाइ नेकपा माओवादीले 21औं शताब्दीको जनवादबाट अगाडि ल्यायो। उसले पनि ल्यायो कि मल्टी पार्टी सिस्टम, जस्तो मल्टी पार्टी बहुदलीयतालाई स्वीकार्नुपर्छ र यदि कम्युनिस्ट पार्टी चुनावमा अल्पमतमा पर्छ भने प्रतिपक्षमा बस्न तयार हुनुपर्छ भनेर नेकपा माओवादीले 21औं शताब्दीको जनवादको सोचलाई अगाडि ल्यायो। उसको 21औं शताब्दीको जनवाद भनेको र बहुदलीय जनवाद भनेको एकै प्रकारको एउटा आइडियोलोजिकल बेसहरू हुन्, आइडियोलोजिकल एनालाइसिसहरू हुन्, र यी बुर्जुवा सिद्धान्त हो। तपाईँले अहिले जे बताइराख्नु भएको छ हामीलाई, पुष्पलालको जीवनीको बारेमा कुरा गर्दा, पुष्पलालको कार्यशैलीको बारेमा कुरा गर्दा, सम्भवतः आफ्नो जीवनकालमा सामान्य कमजोरीमा पनि धेरैभन्दा धेरै निन्दा, अपमान बेहोर्ने नेतामध्ये एक हुनुहुन्छ। निश्चित रूपमा। अब यसको दुई तीन, तर उहाँलाई चाहिँ यो निन्दा अपमानबाट एक्ल्याउने प्रयास पनि भए। कतिपयले त गद्दार पुष्पलालसम्म पनि भन्न पाए। यो प्रसङ्गलाई कसरी चाहिँ फर्केर हेर्दा चाहिँ कसरी आजको दिनमा हामी सम्झिन सक्छौँ? निश्चित रूपमा तपाईँले यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मैले डिप स्टडी गरेको थिएँ यो प्रश्नको सन्दर्भमा, अथवा यो हामी त अहिले पुष्पलालको उठेको छ, भोलि अरू रामबहादुरको उठ्ला, श्यामबहादुरको लाई त्यसै गरेर साइडलाइनमा लाग्दै गरेको उठ्ला। अब यी दिन छँदैछ, ती सन्दर्भ आउलान्। अब अहिले पुष्पलाल कमरेडको बारे कुरा उठ्दा के भने, निश्चित पहिलो त म यसको सोर्समा जान चाहन्छु, सोसियल बेसमा जान चाहन्छु। यस प्रकारको जुन परिघटना समाजमा घट्छ त्यसको मेन सोर्स भनेको समाजको पेटी बुर्जुइज, एउटा समाजमा विद्यमान निम्न उत्पादन प्रणाली हो। यसको सामाजिक आधार हेर्नुहोस्। अनि निम्न पुँजीवादी उत्पादन प्रणालीले मान्छेको जुन दिमागमा रिफ्लेक्ट गर्छ नि,
हो त्यसबाट यी चिजहरू पैदा हुन्छन्। अब जस्तो भनौँ अब तुलसीलालको कुरा गरौँ, तुलसीलाल र पुष्पलाल बिचमा यस्तै गडबड भइरहन्थ्यो। हेर्नुहोस् यति गडबड हुन्थ्यो उहाँहरूको बिचमा, सानो सानो कुरामा एउटाले अर्कोलाई झराल्ने। अब रायमाझीको त्यही थियो। भनेको मतलब त्यहाँ के थियो भने अहिलेसम्म नेपालको कम्युनिस्ट मुभमेन्ट नेपाली समाजको निम्न पुँजीवादी उत्पादन प्रणाली र बाह्य प्रभावबाट पर्ने जुन मानिसको दिमागमा पर्ने असरबाट मुक्त भएको छैन। कतिपय कम्युनिस्ट नेताहरूमा सामन्तवादी एउटा रिफ्लेक्सन देखिन्छ, कतिपयमा पेटी बुर्जुइज रिफ्लेक्सन देखिन्छ, कतिपयमा इम्पेरियलिस्टहरूको मेनिपुलेसनको रिफ्लेक्सन देखिन्छ। र पुष्पलालजीलाई पनि कैयन अवस्थामा आइसोलेट गर्ने एउटा टेन्डेन्सी, एउटा स्ट्रङ स्ट्रिम चाहिँ नि त्यति बेला विकसित भएको मैले पाएको छु। र त्यस सन्दर्भमा तुलसीलालजी अग्रपङ्क्तिमा हुनुहुन्थ्यो पहिला चाहिँ नि। र तुलसीलालजीले पुष्पलालजीलाई काफी म्यानेज गर्ने प्रयत्न गर्नुभएको हो। अब पछि गएर जस्तो तपाईँले सन्दर्भवश गद्दार पनि भन्नुभयो, त्यो क्लियर छ। नेपालको कम्युनिस्ट मुभमेन्टमा त्यो शब्द कामरेड एमबी सिंहले प्रयोग गर्नुभएको हो। र अब जस्तो म एमबी सिंहकै एउटा पुपिल हुँ पार्टीमा, कम्युनिस्ट मुभमेन्टमा, र पछि गएर पहिला यो कुरो पहिला राखेर अनि म त्यसमा जान्छु। पछि गएर एमबी सिंहले त्यो गद्दार भन्ने शब्दलाई फिर्ता लिनुभएको छ र यो जुन गद्दार पुष्पलाल भन्ने नामको किताब छ त्यसलाई नाम परिवर्तन गरेर क्रान्ति वा भ्रान्ति भनेर भन्नुभएको छ। पुष्पलाल गद्दार त होइन, तर उहाँमा क्रान्ति प्रतिको जेन्युन एउटा दृष्टिकोण नभएर उहाँमा क्रान्ति गर्ने कुरा पनि गर्ने, तर भ्रान्तिपूर्ण क्रान्तिको एउटा एटिच्युड चाहिँ नि को बाहुल्यता रह्यो भन्ने रूपमा उहाँले ठ्याक्कै यो विषयलाई अहिलेको मौजुदा राजनीतिक वातावरणसँग, खास गरिकन मूलधारको कम्युनिस्ट पार्टी नेकपा एमालेको वर्ग चरित्रसँग, नेतृत्वको चाहिँ आक्षेप आरोप प्रत्यारोपसँग जोडेर हेर्ने हो भने त्यति बेला चाहिँ गद्दार पुष्पलाल, अहिले चाहिँ लाल गद्दारसम्मका जुन प्रकारका प्रसङ्गहरू हामीले सुन्न पाउँछौँ। तपाईँले अघि नाम लिनुभएकै पात्रहरू जसरी चाहिँ पुष्पलाललाई आइसोलेट गर्ने खालका, पुष्पलाललाई एक्ल्याउने खालका जुन गतिविधिहरूमा संलग्न रहे, अहिले ठ्याक्कै त्यही कुरा रिप्लिकेट भएको हो। अब योसित जोडिएको प्रश्न फेरि विषयमा ट्विस्ट गर्यो। प्लिज ट्विस्ट गरेँ। अब म भन्दै थिएँ कि यो गद्दार शब्दको प्रयोग पहिलो कुरो लेखकले नै त्यसलाई परिवर्तन गर्नु भइसकेको छ, त्यसले गर्दा अब त्यसमा बढी नजाउँ। दोस्रो कुरो के भने पुष्पलालको बारेमा गद्दार शब्दको प्रयोगलाई मैले बेसिकल्ली गलत मान्छु। पुष्पलाल गद्दार भनेर कस्तोलाई प्रयोग गर्ने? जो क्रान्ति सिद्धान्त समाज देश प्रति गद्दारी गर्छ, जसले विदेशीको एजेन्ट भएर काम गरेको हुन्छ, जसले बुर्जुवा विचारधाराको एजेन्ट भएर काम गरेर मार्क्सिजमलाई सिद्ध्याउँछ, त्यस्तोलाई गद्दार भनिन्छ। पुष्पलालजीमा कमजोरीहरू हो, तर उहाँ एउटा नेपालको पायनियर हो र उहाँको बारेमा गद्दार शब्द आपत्तिजनक छ, गलत छ। यो खुसीको कुरा हो कि एमबी सिंहले पछि त्यसलाई फिर्ता लिनुभयो। तर यही विषयमा जोडेर म के भन्न चाहन्छु भने एमबी सिंहले प्रयोग गरेको गद्दार शब्द चाहिँ नि गलत हो, तर त्यो उहाँले गद्दार भनेर प्रमाणित गर्न जुन तथ्यहरू पेश गर्नुभएको छ त्यहाँ प्रस्तुत तथ्यहरू चाहिँ नि गलत छैनन् अरे, सबै तथ्यहरू सही छन्। तर ती तथ्यहरूको आधारमा कामरेड पुष्पलाललाई गद्दार प्रमाणित गर्न सकिँदैन, मिल्दैन, हुँदैन। उहाँमा कमजोरी रहेको भनेर तिनीहरूलाई त्यो उदाहरणको रूपमा प्रस्तुत गर्न मिल्छ। उहाँका कमजोरीहरूलाई त्यसमा उहाँले एमबी सिंहले राख्नु भएको छ। यो विषयलाई अब यत्तिकै राखौँ। अब अर्को कुरो, तपाईँले जुन त्यो त्यति बेलाको परिस्थिति र अहिलेको नेतृत्वको कुरा गर्नुभयो, अब तपाईँ त्यो बेलाको यदि हामीले तुलना गरेर हेर्छौँ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हेर्छौँ, सैद्धान्तिक वैचारिक राजनैतिक सबै चिजबाट राष्ट्रिय हित, राष्ट्रियता, भौगोलिक अखण्डताको दृष्टिबाट हेर्छौँ भने तपाईँको पुरानो पिँढी जुन पहिलो पिँढी छ कम्युनिस्ट आन्दोलनको, केशरजंग रायमाझी बाहेक अरू कसैलाई पनि गद्दार भन्न मिल्दैन। मैले अघि जुन तुलसीलालजीको कुरा गरेँ, उहाँ गद्दार होइन, उहाँहरूको पेटी पुर्जी केही सामान्य रिफ्लेक्सनहरू हो, नत्र उहाँ होइन। हेर्नुहोस्, तर अहिले तपाईँले जस्तो पुरा पहिलो पिँढीमा हेर्दा एकजना गद्दार पाउनुहुन्छ केशरजंग रायमाझी, अरूमा कोहीमा केही कमी, कोहीमा केही कमजोरी मात्रै पाउनुहुन्छ। अहिले हेर्नुभयो, अहिले तपाईँले को गद्दार हो भनेर हेर्ने होइन, या होइन को
को गद्दार हो भनेर हेर्ने होइन, कुन चाहिँ नि गद्दार छैन भनेर हेर्ने पो त अहिले त। अहिले त सबै गद्दार नि अहिले त तपाईँको। त्यसले गर्दा यो पहिलो पिँढीसित अहिलेको खास गरेर 46 सालपछिको आन्दोलन पछिको कम्युनिस्ट नेतृत्वलाई हामीले कम्पेयर गर्न सक्दैन। अहिले त लगभग अधिकांश लगभग 90% लिडरसिप चाहिँ नि केशरजंग रायमाझीको र्याङ्कमा पर्छन्। जातीयता, साम्प्रदायिकता र क्षेत्रीयताको कुरालाई लिएर हामीले पुष्पलालको विचारधारालाई अलिकति विश्लेषण गर्ने हो भने उहाँ के भन्नुहुन्छ भने जातीय, साम्प्रदायिक तथा क्षेत्रीयतावादी भावनाबाट राष्ट्रको विकास सम्भव हुँदैन। यस विषयको वकालतले समाजमा अनावश्यक विवाद मात्रै सिर्जना गर्नेछ। यो लाइनमा सम्भवतः अहिलेका कम्युनिस्टहरू त छैनन् नि त। अब यसमा खास गरेर जातीयताको प्रश्नलाई चाहिँ नि मलाई जहाँसम्म लाग्छ नेकपा एमाले अथवा पूर्व मालेहरूले त्यसरी उठाएको होइन। जातीयताको प्रश्नलाई जातीयताको राजनीतिमाथि, जातीयताको भोटमाथि टेकेर जातीयताको एउटा शक्तिमाथि टेकेर राजनीति चाहिँ नि पूर्व नेकपा माओवादीले गरेको हेर्नुहोस्। त्यसले गर्दा यो जातीयतालाई त्यसको परिणामस्वरूप समाज विग्रहमा पनि त गएको छ नि। हाम्रो नेपाली समाज पहिलाको जस्तो इन्ट्याक्ट छैन। अहिले पहिला के गर्थ्यो, नेपालका उत्पीडित जातिहरू, उत्पीडित जातिभित्रका पनि उत्पीडित एउटा तहले के सोध्थ्यो भने हामी नेपाल एउटा अर्ध नव औपनिवेशिक मुलुक हो, अर्ध सामन्ती मुलुक हो, म उत्पीडित जाति पनि मेरो मुक्ति पुरा नेपालको मुक्तिसित जोडिएको छ भनेर सोध्थ्यो हेर्नुहोस्। अब अहिले कुनै एउटा उत्पीडित जातिभित्रको उत्पीडित तह, उत्पीडक जातिभित्रको उत्पीडित तह कसैले पनि अहिले त्यसरी ओभरअल नेपालको मुक्तिसित आफ्नो मुक्तिलाई जोडेर हेर्दैन। उसले मेरो मुक्ति भनेर मात्र खालि एउटा मात्र मन्त्र लिएर अगाडि बढेको छ। त्यसको परिणाम के भएको छ भने समाजमा विग्रह पैदा भएको छ। अब जहाँसम्म राज्यको कुरा, यद्यपि पछिल्लो समय अलिकता त्यो नर्मलाइज भएर गयो, नत्र अब जातिको आधारमा राज्य बाँड्ने अनि जातीय आधारमा पार्टीका सङ्गठनहरू निर्माण गर्ने, अब यो तरिकाले अल नेपाल लेभलको अर्गनाइजेसन, मेन्टालिटी, कार्य विभाजन यी सबै कुराहरूलाई ध्वस्त पार्छ र समाजलाई अराजक एउटा उसमा दिशातर्फ उन्मुख गर्छ। र हामीले यदि छिटै नै यो कुरालाई नियन्त्रण गर्न सकेनौँ नेपाली समाजमा, फेरि नेपालको मुक्ति नै मेरो मुक्ति हो, मेरो मुक्ति नेपालको मुक्ति अन्तर्गतको हो भनेर सोच्ने एउटा मानसिकतालाई हामीले डेभलप गरेर जानुपर्छ। र यो जुन रेसिस्ट पोइजनस विट्स छ यसको चाहिँ नि हामीले जराइदेखि नै काटेर समाजलाई। तपाईँले यो कुरा गर्दा चाहिँ पुष्पलालले भन्नुभएको थियो आफूले लिएको विचार अनुसारको व्यवहार गरियो भने मात्रै समाज र जनताको असल नेता भइन्छ, अन्यथा नेता तथा कार्यकर्ताहरू काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झै हुनेछन्, अन्यथा जनताले उक्त नेतालाई वास्तविक नेताको रूपमा मान्ने छैनन्। अहिलेको अवस्था त ठ्याक्कै यही हो। अब उहाँले कामरेड पुष्पलालले जे भन्नु, अन्यथा यसो गर्छन् भनेर जे भन्नुभएको छ अहिलेका नेताहरूले त्यही गरिरहेका छन्। हजुर, ठ्याक्कै उहाँले जे गर्नुहुन्न भन्नुभएको छ त्यही गरेका छन्। तर तिनै नेताहरूले पुष्पलालको माला जपेर पुष्पलालको हामी डिस्पल हौँ, एकदम इमान्दार विद्यार्थी हौँ भन्ने रूपमा आफूलाई प्रस्तुत गर्न पनि उनीहरू पछाडि हट्दैनन्। यही विडम्बना छ नेपाली कम्युनिस्ट आन्दोलन। सिकियो के भने सवालमा त के सिकेका छन् हाम्रा अहिलेका कम्युनिस्ट नेताहरू पुष्पलालबाट? के लिगेसी चाहिँ के लिएर बसेका छन्? पुष्पलालको कुन चाहिँ लिगेसीका आधारमा उहाँहरू चाहिँ अहिले राजनीति गर्दै हुनुहुन्छ? पुष्पलालको कुन चाहिँ पक्षलाई चाहिँ उहाँहरूले चाहिँ अनुसरण गर्नुभएको छ? अब उहाँहरूले दाबी गर्ने एउटा कुरो हो, मेरो चाहिँ विश्लेषण, उहाँहरूले कामरेड पुष्पलालको केही पनि अनुसरण गर्नुभएको छैन। कामरेड पुष्पलाललाई मिसयुज गर्नुभएको छ। कामरेड पुष्पलाललाई ट्रेडमार्कको रूपमा उहाँहरूले युज गर्नुभएको छ। यो अधिकार उहाँहरूलाई छैन, उहाँहरूले गर्न पाउनुहुन्न। उहाँहरूले जे सिक्नु भएको छ साम्राज्यवादबाट सिक्नु भएको छ, अरू कसैबाट, नेपाली जनताबाट, नेपाल राष्ट्रबाट, अनि कामरेड पुष्पलालबाट
मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट उहाँहरूले केही पनि सिक्नु भएको छैन। उहाँहरूले जे सिक्नु भएको छ पुँजीवादबाट जति सक्यो सम्पत्ति कमाऊ, जति सक्यो आफ्ना मान्छेहरूलाई ठाउँमा तपाईँ यो भर्ती भन्नुहुन्छ गरे। अहिलेका कम्युनिस्ट पार्टीका नेतृत्व र कम्युनिस्ट पार्टी हो भन्ने कम्युनिस्ट हुँ भन्ने दाबी गर्नेहरू कम्युनिस्ट विचारधारा सिद्धान्तबाट निकै तल स्खलित भएर पुगिसकेका छन्। यिनीहरू वास्तविक कम्युनिस्ट होइनन् रहेछन् भन्ने चाहिँ तपाईँको भनाइ हो? निश्चित रूपमा, किनकि मैले धेरै वर्ष अगाडि नै जस्तो नेपालका जुन आफूलाई कम्युनिस्ट भनेर दाबी गर्ने ठुला राजनीतिक दलहरू छन् उनीहरूलाई मैले कम्युनिस्ट मान्दिनँ। उनीहरू कम्युनिस्ट पार्टी नै होइनन्। अब उनीहरूको एउटा बाध्यता के छ भने तपाईँ नेपालको जनमत चाहिँ नि कम्युनिस्ट जनमत छ क्या, कम्युनिस्ट सपोर्टर जनमत छ। उनीहरू यो नाउँ कम्युनिस्ट पार्टी पनि राख्न चाहन्नन्, किनकि तपाईँको कम्युनिस्ट जुन दिनसम्म कम्युनिस्ट पार्टीको नाम ब्यानर राख्छन् नि, लिन्छन्, टाँगिरहेका हुन्छन्, त्यति बेलासम्म साम्राज्यवादीहरूले 100% विश्वास गर्दैनन्। कता कता साम्राज्यवादीहरूभित्र शङ्काको वातावरण रहिरहन्छ यिनीहरूप्रति। तर अब यिनीहरूको समस्या के छ भने यदि साम्राज्यवादीलाई खुसी बनाउन अहिले ब्यानर झिक्दैनौँ, भोलि नेपालमा अर्को कुनै दलले यो कम्युनिस्ट जनमतलाई क्याप्चर गरिदिन्छ, हेर्नुहोस्, रिडाइरेक्ट गरिदिन्छ। अनि साम्राज्यवादीहरूलाई उनीहरू के गर्छन्, बन्द कोठामा तपाईँहरू चिन्ता नगर्नुहोस्, यो हाम्रो बाध्यता हो, हामीले नाम अहिले झिक्न सक्दैनौँ, समय मिलाएर नाम पनि झिक्छौँ, काम विचार सबै झिक्यौँ, एउटा नामैको कुरामा तपाईँहरू किन पछि लाग्नुहुन्छ, हाम्रा नीति कार्यक्रम हेर्नुहोस् तपाईँहरूकै सेवा गरिरहेका छन् भनेर उनीहरू एउटा बन्द कोठामा साम्राज्यवादीहरूलाई कन्भिन्स गरिरहेका छन्। वास्तवमा यो उनीहरूको बाध्यता हो, कुनै पनि बेला उनीहरूले यो नामलाई झिकेर फाल्नेछ। सिद्धान्त र विचारकै कुरा गर्ने हो भने यति विधि चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ टुक्रा टुक्रामा विभाजित भएर एक ठाउँमा बसिराख्नु चाहिँ यो समस्या चाहिँ मूलत नेपालमा मात्रै हो कि अन्यत्र पनि हो? होइन, यसरी यसो यो नेपालको आफ्नो पर्टिकुलारिटी छ र नेपालको यो विशेषता नेपालको नै हो। सबै ठाउँमा यस्तो परिस्थिति छैन। जुन यो कम्युनिस्ट एउटा विचित्रको वातावरण भयो क्या नेपालको। तपाईँको यो कसैले नसोचे साम्राज्यवादीहरू जेल पर्छन्। एउटा तपाईँलाई पनि याद होला, एउटा कोही स्कलर नेपाल आएर छन्, नेपालमा कम्युनिस्ट सपोर्टर कसरी यत्रो बढ्यो, कम्युनिस्ट पार्टी सदस्य कसरी यस्तो भयो, कसरी यतिका छ, धेरै छ भनेर उनले अध्ययन गर्दा के पाएछन् भने नेपालमा कम्युनिस्टले बहुविवाह पनि गर्न पाउने, जाँड खाएर बाटामा हल्लिँदै हिँड्न पाउने, बाटामा फुटपाथमा लड्न पनि पाउने, हिन्दू धर्म पनि मान्न पाउने, क्रिस्चियन पनि मान्न पाउने, जे पनि नेपालमा कम्युनिस्टले यो मार्क्सदेखि अथवा लेनिन स्टालिन माओका कम्युनिस्टहरू जस्तो यो गर्न पाउने यो गर्न नपाउने भन्ने छैन। त्यही नभएकोले यतिका भकारे छन् नेपालमा कम्युनिस्ट भनेर उनले भनेका थिए। हेर्नुहोस्, किनकि कम्युनिस्ट पार्टीले तपाईँ हेर्नुहोस् यहाँको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो भने सेन्ट्रल लेभलमा पुगेपछि त्यो सेन्ट्रल कमिटी मेम्बरले धर्मलाई आफ्नो व्यक्तिगत मामला बनाउन पाउँदैन। हेर्नुहोस्, तर यहाँ हेर्नुहोस् त जातीय छुवाछुतलाई कम्युनिस्ट लिडरले, मलाई थाहा छ, मेरो अनुभव छ, मसित साथीहरू भूमिगत कालमा जाँदाखेरि तपाईँको मसित कोही दलित जाति कामरेड हुन्थ्यो भने कुनै बाहुनको घर ऊ र म सँगै गएको छौँ भने बाहुन कामरेडले दलित जातिलाई भित्र छिराउँदै हिँड्थ्यो। हेर्नुहोस्, माथि त्यो सँगै बसेर भात खाने त्यो कुरै छोड्नुहोस्। अब हो यो पनि गर्न पाएपछि ऊ पनि बन्ने भयो, कम्युनिस्ट बन्ने भयो, ऊ पनि कम्युनिस्ट बन्ने भयो, अनि गएर पैसा पनि कमाउन पाइयो, घुस खान पाइयो, नातेदार गर्न पाइयो, दुई चारवटा वाइफ राख्न पाइयो, अब जे गरे पनि पाइयो त। अनि कम्युनिस्टको त्यसो भने चाहिँ नेपालका कम्युनिस्टहरूलाई चाहिँ केले कम्युनिस्ट बनाउन चाहिँ अहिले अझैसम्म चाहिँ जोगाइराखेका छन्? किनभने विचारधारा, सिद्धान्त र मार्गदर्शक दर्शनका कुराहरू त सबै बागमतीमा सेलाइसके। केले जोडेर अहिलेसम्म चाहिँ प्रेरित गरिराखेका छन् उनीहरूलाई कि तपाईँहरू कम्युनिस्ट नै हो, तपाईँहरू कम्युनिस्ट विचारधाराका नेता नै हुनुहुन्छ, त्यो केवल चाहिँ एउटा लेभल मात्रै हो? मैले बुझेको चाहिँ नि त्यसको एउटै मात्र आधार भनेको जुन यो पब्लिक कन्जप्सन हो। हेर्नुहोस्, नेपालको पब्लिक कम्युनिस्ट ओरिएन्टेड छ, कम्युनिस्ट सपोर्टर छ। एउटा पब्लिक कन्जप्सनको लागि उनीहरू कम्युनिस्ट बनेका छन्, त्यहाँभन्दा अरू केही पनि त्यसको। म एउटा लाइन पढ्न चाहन्छु, पुष्पलालले नै
निकै कोडिफाई गर्नुभएको एउटा लाइन मैले चाहिँ भेटाएको थिएँ। कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरू सधैँ आदर्श र उदाहरणीय पात्रको रूपमा प्रस्तुत हुन सक्यो भने मात्रै समाजले कम्युनिस्ट पार्टीलाई सधैँ आशा र भरोसाका साथ विश्वास गर्दछ र पार्टीका सोच तथा अभियानमा जनता उत्साहका साथ लागि पर्नेछ। अझ शान्तिपूर्ण र संसदीय बाटोबाट समाजको रूपान्तरणमा हिँडेको पार्टीको लागि त यो आधारभूत विषय नै हो। अहिले यस विषयमा ज्यादै आलोचना भएको छ र यसलाई कम महत्त्व दिने कार्य भएमा कम्युनिस्ट पार्टीका लागि ज्यादै हानिकारक हुनेछ। कमरेड पुष्पलालले जे भन्नुभएको छ बिल्कुल सही भन्नुभएको छ। मैले जस्तो होचिमिन्हले भियतनाममा भन्नुहुन्थ्यो आदर्श नै मानिन्छ नि, होचिमिन्हलाई कम्युनिस्ट नैतिकताको सन्दर्भमा पुष्पलाल कामरेडले जे भन्नुभएको छ त्यही होचिमिन्हको प्रकारको कुरा भन्नुभएको छ र अब हामीले ती चिजलाई अवलम्बन गर्नुपर्छ। त्यसको आदर्श र चरित्र चाहिँ कम्युनिस्ट नेताहरू त्यसलाई कम्युनिस्ट नैतिकता भनिन्छ। किन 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 निर्माण गर्न नसक्यो, किन त्यसमा स्खलन भएको? अब त्यसको दुईटा, अब नेपाल एउटा नवऔपनिवेशिक मुलुक हो है, अर्ध औपनिवेशिक नवऔपनिवेशिक मुलुक हो। अब अर्को कुरा के हो भने नेपाल हिन्दू धर्मको बाहुल्यता लगभग तपाईँ हिन्दू धर्म प्लस अरू बुद्धिज्म सबै जोड्ने हो नि 92-93% जान्छ हेर्नुहोस्। अब यत्रो यो भएको यो धार्मिक आधारले पनि त्यो चिजलाई असर गर्छ। अनि अर्को कुरो जुन मुलुक बाह्य शक्तिद्वारा प्रभावित हुन्छ र जुन मुलुकको माइक्रो र म्याक्रो म्यानेजमेन्ट बाह्य शक्तिले निर्धारित गर्छ यस प्रकारका समस्याहरू आउँछ भन्ने मलाई लाग्छ। सामान्य रूपमा झट्टै हेर्दा अहिले पनि कम्युनिस्टहरूको बाल्यता रहेको देखिन्छ हाम्रो मुलुकमा। तर सत्ता सञ्चालनको पेरिफेरीमा पुग्दा कम्युनिस्टहरूले चाहिँ पूर्ण रूपमा डिलिभरी र प्रतिबद्धता गरे अनुसार चाहिँ काम गर्न नसकेको कटु यथार्थ हाम्रो सामु छर्लङ्ग भएर आएको देखिन्छ। यो चाहिँ खासमा विचार र सिद्धान्तसँग जोडिएको हो कि आदर्श र व्यक्तित्वसँग जोडिएको हो यो विषय? अब कहिलेन त अब मलाई लाग्छ यसरी जानमा जस्तो कम्युनिस्ट पार्टीको जुन सिद्धान्त हुन्छ नि जनवादी केन्द्रीयता, पार्टीको जुन निर्माणको शैली, यी सबै चिजहरू छन्। यिनीहरूको पनि जुन कम्युनिस्ट सिद्धान्त भनेको पनि जस्तो अथवा सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता छ, यो पनि दुई धार भएको तरबार हो क्या। तपाईँको यसले क्रान्तिकारीलाई पनि काट्न मिल्छ, यसले क्रान्तिकारी सङ्गठनको निर्माण गर्न पनि मिल्छ। तपाईँ अर्कोतिर फर्काएर हान्नुभयो भने क्रान्तिकारी सङ्गठनलाई अहिलेको कम्युनिस्ट पार्टीहरू जस्तो गरेर ध्वस्त बनाउनु पनि सकिन्छ, बुर्जुवा पार्टीमा रूपान्तरण गर्न पनि सकिन्छ। जस्तो म नेपाल एउटा उदाहरण दिन्छु, एउटा कम्युनिस्ट पार्टीको निर्माण गऱ्यौँ हामीले। अब त्यो कम्युनिस्ट पार्टीको के हुन्छ भने जनवादी केन्द्रीयता अनुसार चल्छ र त्यस क्रममा जस्तो पार्टीको प्रमुख हुन्छ, केन्द्रीय समिति हुन्छ, एउटा पिरामिड जस्तो शैली बन्दै गइरहेको हुन्छ। त्यसरी बन्दै क्रममा जस्तो हामीले एउटै उदाहरण हेरौँ न, 4 वर्षसम्म नै इलेक्सन भएपछि सांसदहरू आफ्नो एरिया फर्केर जाँदैनन्, त्यो एरियामा जुन वचनबद्धता गरिएको हुन्छ केही पनि पुरा गर्दैनन्। अनि चुनावको 2-3 महिना अगाडिबाट फुट्टा त्यहाँ जान थाल्छन्। अनि उनीहरू जाने बेलामा एउटा सांसद जान्न नि, त्यहाँ उसको कमिटी हुन्छ, पहिलो उसको गाउँ समितिले अथवा जे नाउँ छ त्यसले त्यहाँका जनतालाई ल 4 वर्षसम्म हुन सकेन, अबको पटक हुन्छ भन्छ, केही भन्छ, कन्भिन्स गर्छ, जाँड रक्सी पार्टी गर्छ, दुनियाँ गर्छ। त्यसलाई त्योभन्दा माथिल्लो समितिले च्याप्छ, त्यसलाई त्योभन्दा माथिल्लो समितिले च्याप्छ। क्रमशः यो प्रक्रिया रिपिट भएको भए गर्छ। हाम्रो के हो भने त्यस प्रकारको सिद्धान्त के को लागि बनेको भन्दा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउन र मानिसहरूलाई गलत काम गर्न रोक्नबाट हो नि त। तर त्यही सिद्धान्त अर्को उल्ट्याएर प्रयोग गर्दा के हुँदो रहेछ भन्दा अहिलेको कम्युनिस्ट पार्टीहरू जस्तो पार्टी भन्छ नि, जस्तो सबैलाई थाहा छ, हामीले पटक हेऱ्यौँ। मेरो कतिपय साथीहरू एउटा चुनावपछि अर्को चुनावमा मात्रै गएको थियो। मेरो एउटा साथी अस्ति नै केही वर्ष अगाडि चुनाव, जनता पहिला मुरमुरिए, तपाईँ आउनु भएन, के गर्नु भएन, अहिले तपाईँ भोट माग्न आउने भने पिटौला जस्तो गरे, झम्टे। त्यस क्रममा गएर के भइदियो भने अनि त्यहाँको स्थानीय कमिटीले त्यो जनतालाई कन्भिन्स गरिदियो। पछि त त्यो सबै जनता घाममा टन्टलापुर घाममा उभिएर भोट हालिहाल्यो, त्यही मान्छेलाई भोट हाल्यो। हेर्नुहोस्, भनेपछि यो जुन पिरामिड शैली
अथवा जुन सिद्धान्त नै पनि छ, सङ्गठनात्मक सिद्धान्त, पार्टीको आदर्श, अब यी सबै चिजहरूको पनि दुई धार भएका तरबार हुन् र एउटा सही तर्फबाट, सही साइडबाट मार हान्यौँ भने हामीले, अथवा त्यसको इम्प्लिमेन्टेसन गऱ्यौँ भने हामीले रिभोल्युसनरी पार्टी निर्माण गर्न सक्छौँ। अब हामी त्यसलाई आधार बनाएर अर्को दिशाबाट हान्यौँ भने हामी एउटा रिभोल्युसनरी पार्टीलाई डिजेनेरेट गरेर एउटा रिफर्मिस्ट, बुर्जुई र करप्ट पार्टीमा पनि त्यसलाई हामी डेभलप गर्न सक्छौँ। जस्तो एकैछिन यहीसित जोडिएको छ, जस्तो भन्नु न, तपाईँ पूर्वी युरोपका मुलुकहरू, ख्रुश्चेभहरू, ब्रेजनेभहरू, अहिले सीहरू भन्नुहोस् न, उनीहरूले अहिले सीको कुरा गरौँ, चाइनाको कुरा गरौँ, चीनले के गर्छ, सम्पूर्ण अधिकार सीमा केन्द्रित छ अनि उनीहरूको पार्टीको के छ, जनवादी केन्द्रीयताबाट चल्छ। माथिल्लो कमिटीको कुरा तलले काट्न पाउँदैन भनेपछि अब यो दुईटा कुरो, एउटा कुरो माओको बेलामा पनि चल्थ्यो, त्यो त्यही हो पार्टी सङ्गठनात्मक सिद्धान्त, अहिले पनि त्यही राखेको छ। तर के भने माओको बेलामा त्यो रिभोल्युसनरी गोल प्राप्त गर्नको लागि, रिभोल्युसनरी पार्टी डेभलप गर्नको लागि, पार्टी डिजेनेरेट नहोस् भन्नको लागि उपयोग गरियो। अब अहिलेको त्यो भनेको के भने ब्युरोक्रेटिक प्र्याक्टिस हो, त्यो नोकरशाही प्र्याक्टिस हो, त्यो केन्द्रीयताको प्र्याक्टिस होइन। त्यसले गर्दा अब अहिले कोही पनि मान्छे सीको विरुद्धमा जान सक्दैन, माओको समयमा माओको विरुद्धमा जान सक्दैन थियो, माओको विचारको विरुद्धमा जान सक्दैन थियो, माओको अब हामी हेरौँ सीको विचारको विरुद्धमा अहिले कोही पनि जान सक्दैन। तर सिद्धान्त एउटै उनीहरूले लागू गरिरहेको छ नि। त्यसले गर्दा मैले दुई धारको तरबार हो मार्क्सवादी सिद्धान्तहरू, सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता भनेको अर्थ यो हो। यसको मिसयुजले, नेतृत्वले जब यसलाई मिसयुज गर्छ यस प्रकारको परिणामहरू आउन थाल्छन्। म अन्त्यतिर आइपुगेको छु, तर दुईटा प्रश्न फेरि सोध्छु म तपाईँलाई। एकातिर पुष्पलालको आज 43औं स्मृति दिवसमा हामीले पुष्पलालको वाम लोकतान्त्रिक आन्दोलनमा उहाँको योगदानको कुरा गरिरहँदा समकालीन वाम नेताहरूले उहाँबाट सिक्नुपर्ने पाठका बारेमा कुराहरू गरिरहँदा उहाँहरूको आदर्श र विचारका कुराहरूसँग हामीले चाहिँ तुलना गरिरहँदा नेपालमा कम्युनिस्ट आन्दोलनको आरोह अवरोहको बारेमा कुरा गरिरहँदा सामान्य रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकत्रित र एकीकृत गर्न नसक्ने निष्कर्ष हो। मेरो चाहिँ नि यस सम्बन्धमा मैले पनि लामो समयदेखि दिमाग ख्याइरहेको छु, किनकि तपाईँले राखेको यो क्वेसन साह्रै महत्त्वपूर्ण छ। यसको हामी यदि सही जवाब खोज्न सक्ने हो भने कम्युनिस्ट आन्दोलनका समस्याहरू चाहिँ नि समाधान हुन्छ। त्यसो होइन, पहिलो कुरो मेरो चाहिँ नि विश्लेषण भन्नुहुन्छ, निष्कर्ष के हो भने, निष्कर्षमा म केमा पुगेको छु भने अहिलेसम्मको नेपालको कम्युनिस्ट आन्दोलनको स्कुलिङहरू नै असफल भए। जस्तो पुष्पलालको स्कुलिङ त्यो असफल भयो। अब यो पछि गएर अब एक प्रकारले बहुदलीय जनवाद ल्याएको भएर एमाले स्कुलिङ त्यो असफल भयो र एमबी सिंहको स्कुलिङ पनि असफल भयो हेर्नुहोस्। र अनि प्रचण्डको स्कुलिङ कोल्याप्स नै भयो, विप्लवको कोल्याप्स नै भयो। अस्ति गएर उनले नयाँ स्कुल खोल्ने विचार गरेर कोसिस गरे, उनी कोल्याप्स भएर आज प्रतिक्रियावादीहरूको शरणमा ढोका ढोका चार्दै हिँडेका छन् उनी। भनेको मतलब नेपालको कम्युनिस्ट आन्दोलनमा आजसम्म अब हामीले उनीहरूलाई एउटा कुरामा श्रेय दिँदै, ठिक छ कम्युनिस्टको नाम, कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो तपाईँहरूले, गर्नुभयो, एउटा नेपालमा कम्युनिस्ट घोषणापत्रको प्रसार गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। तर तपाईँहरूले एउटा जुन डाइलेक्टिकल मेटेरियलिजम, हिस्टोरिकल मेटेरियलिजम छ कम्युनिजमको फिलोसफी, त्यो अनुसार तपाईँहरू चल्न सक्नु भएन। त्यसैले तपाईँहरूको स्कुलिङ असफल भयो भनेर हामीले नयाँ रूपबाट कम्युनिस्ट मुभमेन्टलाई नयाँ रूपबाट रिअर्गनाइज गर्नुपर्छ भन्ने मेरो निष्कर्ष हो। अहिलेसम्मको स्कुलिङबाट हामी फेरि यहाँ यो चेन्ज गरौँ, यहाँ यो चेन्ज गरौँ, स्कुलिङ पिएलकै अपनाऊ, स्कुलिङ प्रचण्डकै अपनाऊ, स्कुलिङ ओलीकै अपनाऊ अथवा मदन भण्डारीको अपनाऊ अथवा एमबी सिंहको अपनाऊ भनेर हामी अगाडि बढेर चाहिँ नि कम्युनिस्ट आन्दोलन युरोपतिर जस्तो गरी विच्छेद हुन्छ, हामीले यसलाई अगाडि बढाउन सक्दैनौँ। मैले केही सोध्न तपाईँलाई छुट्याएको छु। आजको दिनमा पुष्पलाललाई सम्झिँदै गर्दा पुष्पलालका केही महत्त्वपूर्ण कुरा
जुन कुरा चाहिँ तपाईँ सेयर गर्न चाहनुहुन्छ भने मैले छुट्याएको छु भने कृपया केही छ भने सेयर गर्नुहोस् हामीसँग। मेरो त्यस्तो केही अरू त केही छैन, कतिपय कुराहरू आइसके। म उहाँको योगदानकै कुरा गर्दाखेरि कामरेड पुष्पलाल यस्तो एउटा नाम हो कसैले इतिहासबाट मेटेर मेटाउन सक्दैन, किनभने उहाँ कम्युनिस्ट पार्टीको पहिलो संस्थापक महासचिव हो। यो कुरो इतिहासमा अमर भइसकेको छ। कसैले गद्दार भनेर, कसैले उहाँ भगवान भनेर, कसैले गद्दार भनेर मेटाउनु खोज्ने, कसैले भगवान भनेर मेटाउनु खोज्ने त हो नि। अब त्यो के गरे पनि त्यो मेटिँदैन। त्यो नेपालको कम्युनिस्ट मुभमेन्टको इमर्टल नाम हो। अर्को कुरो उहाँको सादा जीवन, जिन्दगीभर उहाँले सामन्तवाद र साम्राज्यवादको दलाली गर्नु भएन। ल मलाई एउटा पद देऊ, म कम्युनिस्ट आन्दोलनलाई यसरी मोड दिन्छु, कहिल्यै गर्नु भएन। उहाँ यति आर्थिक दुरावस्थाबाट उहाँको जीवन गुज्रिएको छ, तैपनि एउटा निश्चित उद्देश्य लक्ष्य लिएर उहाँ अगाडि बढ्नुभयो, मरेर जानुभयो। उहाँको जुन यो आदर्श सादा जीवन, कम्युनिस्ट सिद्धान्तप्रतिको इमान्दारिता, समर्पण भाव हो, यो हामी सबै कम्युनिस्टहरूले उहाँबाट सिक्न पर्ने कुरा हो। र म सबै अहिलेको पिँढी, भोलि आउने उदाउने कम्युनिस्ट पिँढीलाई उहाँबाट यो कुरा सिक्न, उहाँप्रति न्याय गर्नको लागि अनुरोध गर्छु। त्यस क्रममा फेरि विगतका गल्ती कमजोरी नदोहोरिन् भनेर उहाँमा जुन कमी कमजोरी थिए तिनीहरूलाई पनि ऐतिहासिक भौतिकवादी तरिकाद्वारा हेरेर तिनीहरूको पनि एउटा आलोचना गरेर करेक्सन गर्नको लागि अनुरोध गर्छु। र अर्को कुरो, पुष्पलालको कमी कमजोरी उपलब्धि सबै हेर्दाखेरि हामीले 2006 देखि 2035 सम्म राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ब्यालेन्स अफ पावर दुईटै लेभलमा, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यो परिस्थितिमा पैदा भएका पुष्पलालका कमी कमजोरीहरू हुन्। त्यसबाट कतिपय कमी कमजोरीमा कामरेड पुष्पलाल बच्न सक्नुहुन्थ्यो, कतिपयमा बच्न सक्नुहुन्न थियो। हामीले वस्तुवादी ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। त्यसका बावजुद पनि झन् अहिले हामीले कम्युनिस्ट नेताहरू देखेका छौँ, पुष्पलाल अहिलेको कुनै कम्युनिस्ट नेतासित एउटा तुलना गर्न नै मिल्दैन। उहाँ एउटा अत्यन्त त्यागी, इमान्दार कम्युनिस्ट नेता हो र उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको अमर नाम हो। कसैले उहाँलाई डाइरेक्ट इन्डाइरेक्ट त्यो र्याङ्कबाट हटाउन सक्दैन। म उहाँलाई उहाँको 43औं स्मृति उसमा नमन गर्न चाहन्छु। धन्यवाद अजय सर, समय र संवादको लागि। आजको यो महत्त्वपूर्ण दिनमा मैले तपाईँलाई सम्झेँ, हाम्रो स्टुडियोमा आएर पुष्पलालका योगदानका बारेमा हामीले कुराकानी गऱ्यौँ। नेपाली राजनीतिज्ञले, नेपाली कम्युनिस्ट आन्दोलनले पुष्पलालको योगदानहरूको बारेमा, उहाँले लिनुभएको विचारधारा, उहाँका कतिपय कमी कमजोरीका बावजुद पनि उहाँसँग जुन चाहिँ कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा पुर्याउने जुन चाहिँ उहाँमा एउटा क्षमता थियो, ती सबै विषयवस्तुमाथि लिएर हामी कुराकानी गऱ्यौँ। तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। म पनि नेपालका एउटा कम्युनिस्ट आन्दोलनका अमर नाम र कम्युनिस्ट पार्टी स्थापना, कम्युनिस्ट पार्टीको घोषणा पत्रको पहिलो अनुवाद गर्ने, कम्युनिस्ट विचारधाराको नेपालमा प्रचार प्रसार गर्ने, जीवन पर्यन्त त्यसप्रति बिना एउटा भेस्टेड इन्ट्रेस्ट लागेर आफ्नो जीवन अन्त्य गर्ने महान नेताको, एउटा कम्युनिस्ट अगुवाको सम्बन्धमा दुई शब्द जुन राख्ने मेरो जानकारीमा के जति कुरा थिए ती राख्ने जुन अवसर उपलब्ध गराउनु भयो, त्यसको लागि एबिसी परिवार र तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अजय शर्मा, पूर्व राजदूत, कम्युनिस्ट अध्येता। आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।